साथीहरु आज हामी बीई इलेक्ट्रिकल 7th सेमिस्टर अन्तर्गतको पावर प्लान्ट इक्विपमेन्टको न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौं। पावर प्लान्ट इक्विपमेन्टमा जम्मा इलेक्ट्रिकल र मेकानिकल पार्ट गरी दुईटा पार्ट रहेको छ। यो सेसनमा हामी इलेक्ट्रिकल पार्टको न्युमेरिकल सल्भ गर्ने छौं। साथीहरु हामीसँग क्वेशन छ। क्वेशन कृपया एकचोटी पढ्नु होला। क्वेशनले चाहिँ के भनेको छ भने दुईटा जेनेरेटर छ। यो G1 वा G2 वा यो चाहिँ प्यारलल कनेक्टेड छ है र यसबाट चाहिँ कमन एउटा लोड छ, यसरी र यसको जेनेरेटरको क्यापेसिटी एउटाको 600 मेगावाट छ, अर्कोको 400 मेगावाट छ। त्यसैगरी लोडको क्यापेसिटी भनेको 600 मेगावाट छ है। अनि यसको फ्रिक्वेन्सी भनेको 50 हर्ज मा छ र यसको ड्रप रेगुलेसन भनेको 4% छ। त्यसैगरी यसको पनि 50 हर्ज मा छ र यसको ड्रप रेगुलेसन भनेको 5% मा छ है। र यति लोड यो कनेक्ट गरेपछि जब यो अपरेट हुन्छ तब यसको कमन फ्रिक्वेन्सी भनेको 51 हर्ज हुन्छ भनेको छ। हाउ दे विल शेयर द कमन लोड अफ 600 मेगावाट भनेबित्तिकै G1 ले कति पावर दिन्छ, G1 र G2 को पावर कति हुन्छ है भनेको P1 = वाट, P2 = वाट यो दिएको छ। सुरुमा हामीले बेस पावर र बेस फ्रिक्वेन्सी चाहिँ लेट गर्नुपर्ने हुन्छ है। ल मैले त्यही गर्छु। सोलुसन लेट P बेस = मैले 1000 मेगावाट लेट गरेको छु र F बेस = म 50 हर्ज लेट गर्छु है। र त्यसपछि हाम्रो कनेक्टेड लोडको पावर कति हुन जान्छ त पर युनिटमा P = 600 यो हाम्रो कनेक्टेड लोड भयो डिभाइड बाइ P बेस गर्दाखेरि 1000 = यो 0.6 पर युनिटमा हुने भयो र यो भनेको चाहिँ दुईटै जेनेरेटरले कमन लोडमा दिने पावरहरुको सम हुन्छ है। हुन्छ यो P1 + P2 हुन्छ। र त्यसैगरी मैले सिस्टमको फ्रिक्वेन्सी निकाले पर युनिटमा। र सिस्टमको हाम्रो पहिला फ्रिक्वेन्सी कति दिएको छ 50 हर्ज दिएको छ र हामीले F बेस कति मानेको छौं 50 हर्ज = 1 पर युनिटमा भयो। त्यसपछि हामीलाई यहाँ गिवन दिएको छ। गिवन कमन फ्रिक्वेन्सी हामीलाई 51 हर्ज दिएको छ र हामीले चेन्ज इन फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ। चेन्ज इन फ्रिक्वेन्सी भनेको कमन फ्रिक्वेन्सी माइनस हाम्रो सिस्टमको फ्रिक्वेन्सी कति थियो 50 हर्ज = 1 हर्ज भयो र हामीले यो चेन्ज इन फ्रिक्वेन्सी पर युनिटमा निकाल्नु पर्यो। यो 1 छँदै छ डिभाइड बाइ F बेस गर्नु पर्यो 50 गर्नु पर्यो 50 = 0.02 पर युनिट आयो। र हामीले एउटा यसको ग्राफ बनाउनु पर्ने छ। हामीले यसको अब एउटा ग्राफ बनाउनु पर्ने हुन्छ। ग्राफ यो अनुसार हुन्छ। यहाँ हुन्छ हाम्रो फ्रिक्वेन्सी पर युनिटमा हुन्छ। यहाँ हुन्छ पावर पर युनिटमा हुन्छ है। हाम्रो फ्रिक्वेन्सी पर युनिट हाम्रो सिस्टमको फ्रिक्वेन्सी कति छ 50 हर्ज छ। यो चाहिँ 50 हर्ज हुन्छ। F = 50 हर्ज हुँदा यो भनेको 1 पर युनिटमा हुन्छ र हाम्रो कमन फ्रिक्वेन्सी कति छ F0 = 51 हर्ज है। यो R1 हुन्छ रेगुलेसन अफ जेनेरेटर G1, R2 हुन्छ रेगुलेसन अफ जेनेरेटर G2 है। हामीलाई यो दिएको छ। R1 भनेको 4% दिएको छ, R2 भनेको 5% दिएको छ। र यहाँ देखि हाम्रो के आउँछ यो यहाँ देखि हाम्रो यो P1 हुन जान्छ है र यहाँ देखि यो P2 हुन जान्छ। यो भनेको हाम्रो नो लोड हुन्छ है। नो लोड फ्रम नो लोड टु 600 मेगावाट लोड।
यो गरेर हाम्रो जुन P1 हुन्छ यो भनेको चेन्ज इन P1 हुन जान्छ र P2 भनेको चेन्ज हामीले यहाँबाट हेर्न सक्छौं। यसलाई हामीले del P1 plus del P2 इक्वल्स टु 0.6 लेख्न सक्छौं। सकिन्छ। यसलाई मैले इक्वेसन 1 माने। ल इक्वेसन 1 माने। त्यसपछि हामीसँग एउटा रिलेसन छ, रेगुलेसन इक्वल्स टु चेन्ज इन फ्रिक्वेन्सी बाइ चेन्ज इन पावर गर्न सकिन्छ। सकिन्छ। र R2 इक्वल्स टु del F बाइ del P2 गर्न सकिन्छ। ल ठीक छ। यसबाट हामीलाई यो रिलेसन आउँछ R1 del P1 इक्वल्स टु del F and R2 del P2 इक्वल्स टु del F। यो दुईटै इक्वेसनलाई हामीले चाहिँ मिलाउँदाखेरि R1 del P1 minus R2 del P2 हुन जान्छ इक्वल्स टु 0। मैले यसलाई इक्वेसन 2 माने है। ल हामीलाई दिएको छ यहाँनेर रेगुलेसन दिएको छ R1 इक्वल्स टु 4%। र यो चाहिँ बेस्ड अन यसको जेनेरेटर 1 को क्यापेसिटी कति छ 600 मेगावाट दिएको छ। त्यसैगरी R2 इक्वल्स टु 5% बेस्ड अन 400 मेगावाट दिएको छ है। त्यसपछि अब हामीले चाहिँ यसको बेस्ड अन 1000 मा लिनुपर्छ है, किन भन्दा हामीले बेस पावर भनेको 1000 मानेको छौं है। त्यही भएर अब यो R1 बेस्ड अन 1000 मेगावाट बेस्ड अन 1000 मेगावाट इक्वल्स टु यो 0.04 भयो इन्टु 1000 बाइ 600 गरेपछि यो बेस्ड अन 1000 मा आयो 1/15 आयो। त्यसैगरी R2 बेस्ड अन 1000 मेगावाट इक्वल्स टु 0.05 इन्टु 1000 बाइ 400 1/8 आयो। ल यति आयो। त्यसपछि हामीले अब यसको R1 र R2 को भ्यालुहरु इक्वेसन 2 मा राखौं त। फ्रम इक्वेसन 2 इक्वेसन 2 बाट कति आउने भयो R1 को भ्यालु 1/15 del P1 भयो प्लस R2 को भ्यालु 1/8 हो प्लस नै माइनस 1/8 del P2 इक्वल्स टु 0। इक्वेसन 3 भयो है। हामीले चाहिँ इक्वेसन solving equation first and third we get हामीले यसलाई गर्नको लागि हामीले सुरुमा जानु पर्यो मोडमा जानु पर्यो है। अनि यो 5 इक्वेसनमा जानु पर्यो र हाम्रो 1 मा जानु पर्यो है। हाम्रो भ्यालु हाल्नु पर्यो। इक्वेसन 1 मा भ्यालु कति छ 0.6 1 गरे 1 0.6 भयो। त्यसैगरी हाम्रो इक्वेसन 3 मा कति छ 1/15 1 डिवाइड बाइ 15 minus 1/8 minus 1 divided by 8 is equals to 0। यसबाट हामीलाई del P1 को भ्यालु हामीलाई 9/23 आयो। त्यसैगरी del P2 को भ्यालु हामीलाई कति आउँछ 24/115 24/115 आयो। यो चाहिँ हाम्रो दुईटै पर युनिटमा छ अब हामीलाई यसको एब्सोल्युट भ्यालु निकाल्नु पर्ने हुन्छ है। त्यसैगरी एब्सोल्युट भ्यालुको लागि चाहिँ
So del P1 ABSILUT एब्सोल्युट इक्वल्स टु हाम्रो सुरुमा del P1 P पर युनिटमा कति छ 9/23 छ इन्टु हामीले यसलाई 1000 गर्यौं भने हाम्रो एब्सोल्युट भ्यालुमा आयो यो भनेको 391.3 मेगावाट हुन्छ। त्यसैगरी del P2 एब्सोल्युट इक्वल्स टु हाम्रो del P2 पर युनिटमा कति छ 24/115 छ इन्टु हामीले 1000 गर्यौं भने यसको 208.7 वाट आउँछ है। ल यो नै हाम्रो यो P1 इक्वल्स टु del P1 हुन्छ 391.3 मेगावाट P2 इक्वल्स टु del P2 इक्वल्स टु 208.7 मेगावाट यो हाम्रो एन्सर। केसमा जाम सेकेन्ड केसमा हामीलाई दिएको छ when load decreased by 100 मेगावाट भनेको छ। जब कमन लोड पहिला कमन लोड 600 थियो अब 100 ले डिक्रिज भएको छ भने त्यसको पावर कति हुन्छ चेन्ज इन पावर इक्वल्स टु जम्मा कति छ 100/1000 गर्नु पर्यो इक्वल्स टु 0.1 यो पर युनिटमा निकालेको मैले है। ल त्यसपछि P1 प्लस del P2 इक्वल्स टु 0.1 PU हुन्छ मैले यसलाई इक्वेसन 4th माने है। ल solving equation 4th and 3rd get इक्वेसन 3rd भनेको हामीसँग छ 1/15 del P1 minus 1/8 del P2 is equal to 0 छ। ल यिनीहरु दुईटालाई हामी सल्भ गरौँ भएको जसरी नै सल्भ गरौँ। सल्भ गरेपछि हामीसँग आउँछ del P1 इक्वल्स टु 3/46 यो पर युनिटमा आउँछ र del P2 इक्वल्स टु 4/115 यानी पर युनिटमा आउँछ। फेरि यसको एब्सोल्युट भ्यालु निकाल्नु पर्छ है। ल del P1 एब्सोल्युट इक्वल्स टु पहिला पर युनिटमा कति छ 3/46 इन्टु हाम्रो P बेस भनेको कति छ 1000 छ इक्वल्स टु 65.22 मेगावाट आयो। त्यसैगरी del P2 एब्सोल्युट इक्वल्स टु पर युनिटमा कति छ 4/115 छ इन्टु P बेस भनेको 1000 छ इक्वल्स टु कति भयो यसको 34.78 मेगावाट भयो। यो एउटा हाम्रो इक्वेसन भयो। अब फेरि हामीलाई फ्रिक्वेन्सी पनि निकाल्न भनेको छ है। ल फेरि del F इक्वल्स टु R1 del P1 यो इक्वेसन हामीलाई थाहा छँदैछ इक्वल्स टु R1 को भ्यालु कति छ 1/15 छ। R1 को भ्यालु भनेको हाम्रो यहाँबाट लेखेको छौँ है। R1 को भ्यालु यो भयो R2 को भ्यालु यो भयो। ल अनि इन्टु del P1 भनेको हाम्रो del P1 को यो छ 3/46 इक्वल्स टु 1/230 पर युनिटमा आउँछ यो। र हामीलाई यसको पनि अब एब्सोल्युट निकाल्नु पर्यो एब्सोल्युट भ्यालु del F एब्सोल्युट इक्वल्स टु पहिला यसको पर युनिटमा 1/230 इन्टु हाम्रो F बेस भनेको 50 हो इक्वल्स टु 5/23 इक्वल्स टु यो भनेको 0.2174 हर्ट्ज हुन्छ है। ल अब हाम्रो जम्मा न्यू फ्रिक्वेन्सी भनेको कति हुन्छ अब हाम्रो न्यू फ्रिक्वेन्सी भनेको न्यू फ्रिक्वेन्सी F न्यू इक्वल्स टु
सिस्टम फ्रिक्वेन्सी प्लस चेन्ज इन फ्रिक्वेन्सी। सिस्टम फ्रिक्वेन्सी हाम्रो 50 हर्ट्ज छ सुरुमा, प्लस चेन्ज इन फ्रिक्वेन्सी भनेको जब डिक्रिज हुँदाखेरि 100 मेगावाटले डिक्रिज हुँदाखेरि, लोड डिक्रिज हुँदाखेरि हाम्रो फ्रिक्वेन्सी कति भएको छ 0.2174 छ, जम्मा 50.2174 हर्ट्ज आन्सर भयो। फेरि लास्टमा हामीले एउटा ग्राफ बनाउनु पर्ने हुन्छ। यसरी हुन्छ ग्राफ। यहाँ भनेको फ्रिक्वेन्सी पर युनिटमा हुन्छ, यहाँ भनेको पावर हुन्छ पर युनिटमा हुन्छ। र सुरुमा कति छ सिस्टम फ्रिक्वेन्सी कति छ 50 हर्ट्ज हुँदाखेरि यो भनेको 1 pu हो, यो छ। त्यसै गरी सुरुमा 600 मेगावाटको कमन लोड हुँदाखेरि हाम्रो फ्रिक्वेन्सी कति थियो 51 थियो हर्ट्ज। यसबाट रेगुलेसन R1 र R2 आएको थियो, यो R1 यो R2 आएको थियो। अब हाम्रो न्यू फ्रिक्वेन्सी कति भएको छ, न्यू फ्रिक्वेन्सी F न्यू इक्वल्स टु 50.2174 हर्ट्ज भएको छ। ओके, अब यहाँबाट गर्दाखेरि यो भनेको हाम्रो P1 हुन्थ्यो, यहाँबाट आउँदा यो भनेको P2 हुन्थ्यो भने अब यहाँबाट आउँदाखेरि P1 न्यू भयो, यो यहाँबाट आउँदाखेरि P2 न्यू भयो है। ल अनि यहाँदेखि यो भनेको चेन्ज इन P2, यहाँदेखि यहाँ भनेको हाम्रो चेन्ज इन P1, यो भयो हाम्रो आन्सर।